राति आठ बजेको जनता समाचारमा तपाईलाई स्वागत छ

साझा प्रकाशनको वर्षौंदेखिको समस्या अझै सुल्झिएन प्रगति गर्न नसक्ने संस्थालाई सहयोग गर्नै नसकिने सरकारको प्रष्टो नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क दिने जापान सरकारको निर्णय खरिदका लागि बजेट समेत पारित र एन्फाद्वारा फिफा विश्वकप र एसियन कप छनौट अन्तर्गत बाँकी खेलको तयारी अन्ठाउन्न खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइयो अब पुरा समाचार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुनु भएपछि नेपाल कम्युनिष्ट पार्टी नेकपाको बैठक प्रभावित भएको छ पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष केपी शर्मा ओली उपस्थित नहुनु भएपछि मंगसिर बीस गतेका लागि बैठक सारिएको बताउनुभयो सचिवालय बैठकले पार्टीमा देखा परेको संकट र विद्यमान समस्या समाधानका लागि अध्यक्ष ओलीको समेत उपस्थितिमा बैठक बस्नु उचित हुने भन्ने निष्कर्षका साथ आगामी बैठकमा उपस्थित हुन अनुरोध गर्ने निर्णयसहित मंगिर बीस गतेका लागि बैठक बोलाइएको प्रवक्ता श्रेष्ठले बताउनुभयो पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा आगामी बिस गते एक बजे र पूर्वनिर्धारित अठार गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक एक्काइस गते एक बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ यस्तै मंगसेर अठार गतिका लागि बोलाइएको स्थायी कमिटी बैठक पनि मंगसेर एक्काइस गतिका लागि सारिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो निषेधाज्ञा तोड़ेको आरोपमा पक्राउ पर्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले तीन घण्टा नियन्त्रणमा राखेर रिहा गरेको छ तनहुको व्यासनगरपालिकामा वड़ा नम्बर एक दस र एघार जोड्ने तालघरी घरे दुम्सी चौर सड़कको भुल्दी खोला पुल उद्घाटन गर्न जाँदा निषेधाज्ञा तोड़ेको आरोपमा निता पौडेल सहित प्रदेश सांसद सरिता गुरुङ तनहु कंग्रेसका कार्यवाहक का अध्यक्ष जीत प्रकाश आले लगायतलाई प्रहरीले पक्राउ गरेको थियो उनीहरूलाई जिल्ला समन्वय समिति तनहुका प्रमुख शान्ति ब... रमण वाग्लेको रोहबरमा रिहा गरिएको तनहु जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ पौडेलको रिहाईको माग गर्दै कंग्रेसले जिल्ला प्रहरी कार्यालय तनहुको बाहिर प्रदर्शन गर्दै केही समय पृथ्वी राजमार्ग समेत अवरुद्ध गरेको थियो यसैबीच तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरेको घटनाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले चर्को विरोध जनाएको छ कंग्रेस सभापति शेरबहादुर देववालले एक विज्ञप्ति जारी गर्दै नेता रामचन्द्र पौडेल प्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको आरोप समेत लगाउनुभयो देउवाले घटना आपत्तिजनक एवं निन्दनीय भएको भन्दै सरकारको यो प्रवृत्ति विरूद्ध देशव्यापी विरोध हुने चेतावनी समेत दिनुभएको छ यसै गरी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्राउ पर्नु भएको विरोधमा नेपाली कंग्रेसको भातृ संगठन नेविसंघले माइती घरमा प्रदर्शन गरेको छ प्रदर्शनलाई सम्बोधन गर्दै नेविसंघ अध्यक्ष राजीव ढुंगानाले सरकारले सत्ताको उन्मादमा जनताको घर दैलोमा पुगेको बेला आफ्ना नेतालाई पक्राउ गरेको भन्दै देशभर आन्दोलन गर्ने घोषणा गर्नुभयो पार्टीका अत्यन्तै ने वरिष्ठ नेतालाई त्यो खाले हतजा देखायो सरकारले जनतासम्म माफी माग्नुपर्छ आफ्नो भुल स्विकार्नुपर्छ त्यसो भए हामी चित्त बुझाउँछौँ जनताले चित्त बुझाउनेछन् होइन भने आन्दोलनको थप कार्यक्रम हामी ल्याउनेछौँ निषेधाज्ञा तोड़ेको आरोपमा पक्राउ पर्नुभएका वरिष्ठ नेता पौडेललाई प्रहरीले गिरफ्तार गरी तीन घण्टा हिरासतमा राखेको थियो तनहुको ब्यास नगरपालिकामा वडा नम्बर एक दस र एघार जोड्ने तालघरे दुम्सी चौर सड़कको खोला पुल उद्घाटन गर्न जाँदा निषेधाज्ञा तोडेको आरोपमा पौडेल लगायतका कंग्रेसका अन्य नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो कोरोना महामारीका कारण क्रियाशील सदस्यता वितरणको काम प्रभावित भएपछि नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन फागुनमा गर्न नसकिनेमा कङ्ग्रेसका शीर्ष नेताहरू पुगेका छन् अहिले महाधिवेशन तालिका सार्ने या पछि भन्ने बारेमा पार्टीका शीर्ष नेताहरूबीच मत बाझिएको छ कोरोना महामारीका बीचमा पनि महाधिवेशनको मिति नसार्ने गरी तोकिएको नेपाली काङ्ग्रेसको महाधिवेशन फागुनमा गर्न नसकिने शीर्ष नेताहरूले प्रतिक्रिया दिइरहेका छन् फागुन सातदेखि दसका लागि निर्धारित गरिएको महाधिवेशन नहुने करिब निश्चित भएपछि महाधिवेशन भदौ अगाडि नै गराइसक्नुपर्ने बताइरहेका छन् कोरोना नियन्त्रणका लागि सरकारले आह्वान गरेको निषेधाज्ञा र लकडाउनले गर्दा महाधिवेशनको काम पूर्ण रूपमा प्रभावित भएको थियो महाधिवेशन सार्ने प्रस्ताव आफैले गर्दा अबजसको भारी लिनुपर्ने भए सभापति शेरबहादुर देउबामा देखिएको छ तोकिएको मितिमा महाधिवेशन नहुनेमा निश्चिन्त देखिए पनि देउबा संस्थापन इतर पक्ष तयार नभएसम्म महाधिवेशन सार्ने प्रस्ताव अघि बढाउने पक्षमा छैनन् यता वरिष्ठ नेता रामचन्द्र पौडेल पनि फागुनमै महाधिवेशन गर्नुपर्ने अडानमा हुनुहुन्छ तर रामचन्द्र पौडेल पक्षकै नेताहरू पनि फागुनमा महाधिवेशन गर्न नसकिने प्रतिक्रिया दिइरहेका छन् अब फागुनमै अधिवेशन गर्न सक्ने चाहिँ सम्भावना अहिले कमै छ त्यसकारण दुई तिन महिना छैन अब ढिला नि हुनसक्छ चैत पैसा जेठ भन्दा उता नि कदापि जान हुन् कांग्रेस नेता रमेश लेखकले पनि पार्टीको महाधिवेशन भदौसम्म गरिसक्ने संवैधानिक व्यवस्था भएकाले पनि भदौ अगावै गर्नुपर्ने पक्षमा देखिनुहुन्छ महाधिवेशनको कार्यतालिका प्रभावित भएकाले वर्षा अगावै महाधिवेशन गर्नुपर्ने लेखकको धारणा छ चाहिँ चाहिँ कार्यतालिका प्रभावित भएको छ अब त के भनेपछि फागुनको कुरा सम्भव भएन महाधिवेशन गर्ने गरेर हामी तयारी र त्यो बेला आगामी फागुनमा महाधिवेशन गर्न नसकिए संविधान अनुसार थप छ महिना बढाउन सकिन्छ त्यो सुविधा प्रयोग गर्दा दुई हजार अठहत्तर भदौभित्र महाधिवेशन गरिसक्नुपर्छ भदौभित्र पनि महाधिवेशन हुन नसके संवैधानिक सङ्कट आउनेछ कमला हमाल काठमाडौँ स्वास्थ्य सेवा सम्बन्धी धेरैवटा कानुन भएर प्रभावकारी काम गर्न नसकिएको सरकारवालाहरूले बताएका छन् सांसदहरूले पनि जनस्वास्थ्य ऐनको आवश्यक मापदण्ड अहिलेसम्म नबनाएको भन्दै असन्तुष्टि जनाएका छन् राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा भएको छलफलमा सरकारवालाहरूले धेरै कानुन भएर आपसमा बाजिँदा काम गर्न अप्ठ्यारो भएको बताएका हुन् बुधबारको छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कामको प्रकृति हेरी धेरै ऐनलाई एकीकृत गर्न छाता ऐन बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो यस्तै नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले समान उद्देश्य भएका कानुन र एक आपसमा बाजिएका कानुनलाई एकीकृत र संशोधन गर्नुपर्नेमा जोड दिनुभयो रोग नियन्त्रण कानुन सम्बन्धी एउटा सङ्क्रामक कानुन ऐन चाहिँ एउटा छुट्टी अगाडिको ऐनलाई चाहिँ बनाएर सिडिसी एक्टहरू बनाउनुपर्छ भन्ने हिसाबले कानुन मन्त्रालयको सहमति लिएर नेपाल सरकारको ऐन तर्जुमाको सैद्धान्तिक स्वीकृति लिएर चाहिँ यो ऐन तर्जुमा गरेर चाहिँ हाम्रो टार्गेट चाहिँ आउने यो अधिवेशनमा चाहिँ सङ्घीय संसदमा दर्ता गर्न खोजिरहेको छौँ प्राइभेट भनेको प्राइभेट सरकारीलाई हामीले फोकस गर्नुपर्छ भन्ने फिलोसोफिकल पोजिसनमा हाम्रो एउटा विवाद हुन्छ क्या मेरो भने होइन मैले जे देख्दाखेरि त्यसले गर्दा त्यो चाहिँ एउटा ब्रोड संविधानले समिति सभापति रामनारायण बिडारीले कानुनको अपव्याख्या गरी बनाइएका नियमावली र निर्देशिकाले भ्रष्टाचारलाई बढाएको बताउनु भयो बिरामी भएपछि मात्रै अस्पताल आउनु तुरन्त अस्पताल आउनु प्रबलताले के आधार

या विभिन्न कुराहरू छन् है फेरि मैले यो सबै कुरा भनिनँ अहिले यो समय नभने हुनाले तर ती कुरामा मापदण्ड त तपाईँले बनाउनु पऱ्यो नि अब त पचहत्तर सालमा आएको ऐन आज सतहत्तर सालको अन्तिममा हामी बस्दैछौँ र यी मापदण्ड तपाईँले बनाउनु भएको छ कि छैन निर्देशिका बनाउनु भएको छ कि छैन कार्य बनाउनु भएको छ कि छैन जसले सम्पूर्ण मुलुकलाई चाहिँ के छ भने प्रदेशलाई पनि स्थानीय तहलाई पनि एउटा चाहिँ के छ भने मार्ग निर्देशक सिद्धान्तको रूपमा चाहिँ अगाडि बढोस् सार्वजनिक सेवाको लागि बनेका ऐन अन्तर्गत बनेका नियमावलीको कारण जनताले सेवाभन्दा बढी दुःख पाएको भन्दै स्वास्थ्य सेवा अन्तर्गतका सरकारवाला निकायका पदाधिकारीलाई समितिले छलफलमा बोलाएको हो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले प्रगति गर्न नसक्ने साझा प्रकाशनलाई थप आर्थिक सहयोग गर्न नसक्ने बताउनु भएको छ साझा प्रकाशनको सन्ताउन्नौ स्थापना दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा मन्त्री अर्यालले बिजनेस गर्न नसक्ने र संस्थागत सुधार पनि गर्न नसक्ने संस्थालाई पाल्न सरकारले सधैँ पैसा दिन नसक्ने बताउनु भएको हो आफू मन्त्री भएदेखि नै पन्ध्रदेखि सोह्र करोड रुपियाँ निकासा दिएको संस्थाले अझै सुधार गर्न नसक्ने हो भने सरकारले अब थप पैसा दिन नसक्ने स्पष्ट पार्नु भएको हो उहाँले आर्थिक अवस्थालाई सुदृढ बनाउन बिजनेस खोज्न समेत आग्रह गर्नुभयो त्यसभन्दा अगाडि साधारण सभा गरेर संस्थाका सञ्चालक परिवर्तन गरी संस्थालाई जीवन्त बनाउन समेत निर्देशन दिनुभयो अहिले समस्या के आर्थिक अवस्था निकै कमजोर छ आर्थिक अवस्थालाई सुदृढ बनाउनको निम्ति बिजनेस खोजाउँ एउटा कुरा त्योभन्दा पहिले के गर्नु पऱ्यो संस्था जीवन्त हुनु पर्यो संस्था जीवन्त हुनु पऱ्यो साधारण सभा गरौँ साधारण सभा गरेर संस्थाका पदाधिकारी सञ्चालकहरू भरौँ अहिले चार पाँचवटा मन्त्रालयमा साह्रै व्यस्त हुने सहसचिवहरूलाई राखेर यो संस्था अगाडि जाने तो तो काम चला देवा। पुरानो विनियमलाई समातेर आधुनिक समयमा काम गर्न दिएन भन्दै बस्नु सबैभन्दा कमजोर पाटो रहेको पनि मन्त्री अर्यालले बताउनुभयो उहाँले विनियमलाई समयअनुसार परिवर्तन गरेर काम गर्न निर्देशन दिनुभयो साझा प्रकाशनलाई जहिले पनि कर्मचारी भिड्ने थलो बनाइएको भन्दै काम नगर्ने कर्मचारीलाई निकाल्नु पर्ने समेत बताउनुभयो कर्मचारीबीच भिडन्त हुने अवस्थालाई अन्त्य नगर्दासम्म संस्थालाई अगाडि बढाउन नसकिने पनि मन्त्री अर्यालको भनाइ थियो नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या दुई लाख छत्तीस हजार दुई सय छ्यालिस पुगेको छ आज थप एक हजार चार सय नब्बे जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ आठ हजार तीन सय जनाको नमूना परीक्षण गर्दा एक हजार चार सय नब्बे जनामा संक्रमण देखिएको हो त्यस्तै पछिल्लो चौविस घण्टामा एक हजार पाँच सय सतसट्ठी सथ जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या दुई लाख अठार हजार एक सय एकसठी पुगेको छ अब नेपालमा सक्रिय संक्रमित संख्या सोह्र हजार पाँच सय सत्तालिसजना रहेको मन्त्रालयले जनाएको छ भने छ सय पाँचजना क्वारेन्टीनमा रहेका छन् त्यसै गरी पछिल्लो चौविस घण्टामा थप नौ जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या एक हजार पाँच सय अड़तीस पुगेको छ सरकारले कोविड नाइन्टिन संक्रमणको पहिचानका लागि एन्टिजिनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ एन्टिजिन परीक्षण गरिसकेपछि पीसीआर परीक्षण गर्न नपर्ने चिकित्सकहरूले बताएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजिनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो गत सोमबारदेखि सुरु गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा उपत्यका तीन हजार व्यक्तिमा एन्टिजिन परीक्षण गरिनेछ काठमाडौँ उपत्यकाभित्रका बढी संक्रमण देखिएको छवटा वडामा तीन हजार नमूना लिएर परीक्षण गर्ने लागि मन्त्रालयबाट स्वीकृत भएअनुसार पाँच सय भन्दा बढी संक्रमित भएका क्षेत्रहरूमा एन्टिजिन मार्फत परीक्षण गरिने इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ जसअनुसार सक्रिय संक्रमितहरूको नजिकमा रहेकाहरूको मात्रै परीक्षण गरिनेछ यो विधि अन्तर्गत पिसिआर परीक्षणका लागि नमुना लिए जस्तै गरी नाक वा घाँटीबाट स्वाप सङ्कलन गरिनेछ र किटमा राखेर आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सक तुरन्त नतिजा प्राप्त गर्न सकिने आधा घन्टामा टेस्ट प्रको चाहिँ आधा घन्टामा नतिजा प्राप्त गर्न सकिने विधि हो र यो किटको माध्यमबाट हेरिन्छ र हामीले चाहिँ यो स्याम्पल चाहिँ पिसिआरको जस्तै नै सम्बन्धित नापभित्रबाट चाहिँ जुन पिसिआरको लागि जुन लिने टेक्निक छ त्यही अनुसारले चाहिँ यसको चाहिँ स्याम्पल हामीले लिन्छ र यसलाई चाहिँ सोल्युसनमा राखेर हामी हामी किटमा राखेर टेस्ट गर्यौँ महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले विश्व स्वास्थ्य सङ्गठन र फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनबाट प्रमाणित भइसकेकोले एन्टिजिन परीक्षणलाई विश्वसनीय मानिएको बताउनुभयो एन्टिजिन परीक्षण गरिसकेपछि पिसिआर परीक्षण गर्न नपर्ने डाक्टर पाण्डेले जानकारी दिनुभयो यो चाहिँ अथवा भने अमेरिकन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन हो स्वीकृति भएको एकदम विश्वसनीय यसको सेन्सिटिभिटी धेरै राम्रो छ स्पेसिभिटी छ अर्को रोगलाई यसले देखाउँदैन यसलाई यसैको लागि मात्रै देखाउने हो त्यसो भएको उनीहरूले यसमा कन्फ्युज हुने कुरा छैन यो टेस्ट गरेपछि फेरि अर्को टेस्ट गर्नु परेन पछिल्लो समय उपत्यकामा संक्रमण दर बढ्दै गएको छ यस्तो अवस्थामा एकैपटक समुदायमा परीक्षण गर्नुपर्ने अवस्थामा एन्टिजिनमा आधारित परीक्षणलाई प्रयोग गरिने पनि महाशाखाको भनाइ छ एन्टिजिन परीक्षण खास गरी समूहमा बसेर काम गर्ने क्षेत्रमा प्रयोग गरिनेछ अस्पतालमा उपचाररत बिरामीहरूका लागि तत्काल रिपोर्ट आवश्यक पर्ने अवस्थामा सफाइकर्मी तरकारी बजार कारागार विभिन्न आवास गृह सुरक्षाकर्मीमा एन्टिजिनको प्रयोग गरी गड़ी परीक्षण गरिनेछ एन्टिजिन परीक्षणले शरीरमा भाइरसको जिनको अवस्थालाई पत्ता लगाई नतिजा दिन्छ त्यसैले यसलाई पिसिआर बराबर भएको मानिएको छ पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नागढुङ्गादेखि मुग्लिङसम्मको सडक खण्डमा पर्ने सड़क, सड़क स्तरोन्नति हुनुका साथै चौडा बन्ने भएको छ पहिलो चरण अन्तर्गत नारायणगढ मुग्लिङ सड़कको काम सम्पन्न गरेको योजनाले दोस्रो चरणमा गर्न लागेको सडक नौबीसेदेखि नागढुङ्गासम्म बजार क्षेत्रमा चार लेनको र अन्य स्थानमा तीन लेनको बन्ने भएको हो पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नागढुङ्गादेखि मुगलिनसम्मको सडक खण्डमा पर्ने सडक स्तरोन्नति हुनुका साथै चौडा बन्ने भएको छ पहिलो चरण अन्तर्गत नारायणगढ मुग्लिन सडकको काम सम्पन्न गरेको योजनाले दोस्रो चरणमा गर्न लागेको सडक निर्माण गुणस्तरीय वातावरण मैत्रीको साथै यात्रा अवधि छोटो हुने परियोजनाको दाबी रहेको छ निर्माणाधीन सडक बजार भएको क्षेत्रमा चार लेनको र अन्य क्षेत्रमा तिन लेनको हुनेछ एसआरसिटिआइपी नेपाल स्ट्राटेजिक रोड कनेक्टिभिटी एन्ड ट्रेड इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत हामी नागढुङ्गादेखि मुगलिनसम्मको चाहिँ काम गर्दैछौँ त्यसमा चाहिँ हाम्रो तिनवटा पार्ट हुन्छ हाम्रो पहिलो चाहिँ नागढुङ्गादेखि नौबुसे अनि एउटा पार्ट हुन्छ नौबुसेदेखि मलेखु अर्को पार्ट हुन्छ र मलेखुदेखि मुगलिनसम्म अर्को पार्ट हुन्छ तिनवटा पार्ट गरेर हामीले चाहिँ काम गर्छौँ विश्व ब्याङ्कको लगानीमा बन्न लागेको सडक स्तरोन्नतिपछि स्थानीय उत्पादनलाई कुल पन्चानब्बे किलोमिटर लम्बाइ रहेको सडकको कुल लाग रहने अनुमान गरिएको छोडिएका लिङ्क रोडहरूलाई पनि हामीले व्यवस्थित गर्न

काठमाडौँ उपत्यका छिर्ने मुख्य सडकलाई एसियाली गुणस्तर अनुरूप बनाउन माग भए बमोजिम सोही अनुरूप विकास गर्न लागि उद्योगी व्यवसायीहरूले प्रदेशमा लाग्ने करले निजी क्षेत्रको मनोबल कमजोर बनाएको भन्दै दोहोरो प्रकृतिका करलाई खारेज गर्न माग गरेका छन् सरकारले भने निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण सकारात्मक रहेको स्पष्ट पारेको छ सङ्घ र प्रदेशमा उस्तै किसिमका कर लगाउँदा दोहोरो करको मारमा परेकोले निजी क्षेत्रको मनोबल कमजोर भएको उद्योगी व्यवसायीहरूले बताएका छन् उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीले बुधबार अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई भेटेर दोहोरो करको मारमा परेको भन्दै समस्या समाधान गरिदिन माग गरेका हुन् महासङ्घ अध्यक्ष शेखर गोल्छाले दुई सरकारबाट कर असुली गर्नु कानुन विपरीत भएको बताउनुभयो देशको आर्थिक विकासमा कतिपय कानुनहरू बाधक रहेको पनि गोलछाले बताउनुभयो परिमार्जन गर्नुपर्ने कानुन सम्बन्धमा महासङ्घले छुट्टै प्रतिवेदन तयार गरी सरकारलाई सुझाव दिन लागेको पनि अध्यक्ष गोल्छाले बताउनुभयो अहिले पनि कानुन विपरीत पनि रहेको छ महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोरोना भाइरसको असरका कारण साना र मझौला उद्योग व्यवसायहरू बन्द हुने अवस्थामा पुगेको भन्दै त्यसतर्फ ध्यान दिन माग गर्नुभयो यस्तै सरकारले निर्यातलाई अझ बढी प्राथमिकता दिनुपर्नेमा ढकालले जोड दिनुभयो रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा लगाउन सरकारले प्रोत्साहित गर्नुपर्ने उहाँले बताउनुभयो अहिले कोभिडको

आर्थिक वृद्धि जस्ता सपना सार्थक तुल्याउन सक्दैनौँ भन्ने कुरा सरकारले राम्रोसँग बुझेको पौडेलले बताउनुभयो निजी क्षेत्र प्रति सरकारको दृष्टिकोण निरपेक्ष रूपमा सकारात्मक छ निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा सरकारले यो सरकारले महसुस गरेका छ यहाँलाई हतोत्साहित तुल्याएर यहाँको मनोबल गिराएर त्यसपछि हामी उत्पादन रोजगारी आर्थिक वृद्धि जस्ता सपना सार्थक सक्दैन सरकारले राम्रोसँग छ कोभिडको प्रभावलाई केन्द्रमा राखेर रा बजेट मार्फत वा मौद्रिक नीति मार्फत सम्बोधन गरिएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भएन भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाली मुलुकको मध्य नेपाल धेरै भ्रष्टाचार हुने देश भनेर रिपोर्ट सार्वजनिक गरेको छ तर यो रिपोर्टलाई सरकारले स्वीकार गरेको छैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत रिपोर्ट तथ्यहीन भएको ठहर गरेको छ चौबिस नोभेम्बरमा ट्रान्सपरेन्सी इन्टरनेसनलले ग्लोबल करप्सन ब्यारोमिटर सार्वजनिक गर्दै नेपालमा अन्ठाउन्न प्रतिशत भ्रष्टाचार हुने गरेको र एक वर्षमा भ्रष्टाचार झन् बढेको उल्लेख गरेको थियो एसियाली मुलुकमध्ये नेपाली जनताले सबैभन्दा बढी भ्रष्टाचार गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ त्यति मात्र नभई राष्ट्रपति तथा प्रधानमन्त्री सांसद र सरकारी उच्च अधिकारीले पदको दुरुपयोग गरी भ्रष्टाचार धेरै बढेको रिपोर्टमा उल्लेख गरिएको छ तर यो रिपोर्टलाई सरकारले भने स्वीकार गरेको छैन खण्डन गर्यो यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा भ्रष्टाचारका उजुरी हरेक वर्ष बढिरहेका छन् आयोगका अनुसार हरेक वर्ष पच्चिस हजार उजुरी पर्ने गर्छन् त्यसमध्ये गएको वर्ष चार सय एकचालिस मुद्दा विशेष अदालतमा दर्ता भएका छन् तथ्याङ्क हेर्दा उजुरी अनुरूप आयोगले आफ्नो सक्रियता बढाउन सकेको देखिँदैन चार सय एकचालिस मुद्दाहरू दर्ता भए तीमध्ये अब करिब दुई को सम्बन्धमा चाहिँ विस्तृत अनुसन्धान भइरहेको छ होइन त्यसपछि अब अन्यहरूको सम्बन्धमा कतिपय तामेलीमा गएको अवस्था छ भने कतिपयको सन्दर्भमा चाहिँ नेपाल सरकारलाई सुझाव लेखी पठाएको अवस्था छ यो सम्बन्धमा सुधार गर्नुको लागि उनसत्तरी सत्तरीसम्मको हेर्दाखेरि उजुरी एउटा स्थिर देखिन्छ सत्तरी एकहत्तर यता अब उजुरीहरू केही मात्रामा बढ्दै गएको पाइन्छ सरकारले जस्तै अख्तियारले पनि ट्रान्सपरेन्सीको रिपोर्टलाई स्वीकार गरेको छैन एसियामै धेरै भ्रष्टाचार हुने गरेको तथ्याङ्क निकालेर विदेशी एक गैर सरकारी संस्थाले नेपाललाई बदनाम गर्न खोजेको अख्तियारको ठहर छ नेपालमा भ्रष्टाचार छ भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भ्रष्टाचारले नै गर्दाखेरि विकास र समृद्धिका लक्ष्यहरू हासिल भएका छैनन् जनताले सेवा सुविधामा चाहिँ दुःख पाइरहेका छन् हैरानी पाइरहेका छन् यो कुरा तपाईँ हामीले भोगेकै बेसी हो कुनै सरकारी कार्यालयमा हामी जाँदाखेरि सार्वजनिक निकायमा चाहिँ सेवा लिन चाहिँ आम नागरिक जाँदाखेरि खण्डन गर्नुपर्ने हुन्छ त्यसलाई स्वीकार गर्न चाहिँ नेपालमा पछिल्ला वर्षहरूमा धेरै भ्रष्टाचारका उजुरी परे पनि एक विदेशी गैर सरकारी संस्थाको रिपोर्टलाई त्यति बहसको विषय बनाउन जरुरी नरहेको सरकारी अधिकारीहरूको भनाइ छ रूपक कुलाल आर्थिक सरकारले देशैभरका विमानस्थलको विस्तार तथा स्तरोन्नति गर्ने कार्यलाई विशेष प्राथमिकता दिएको जनाएको छ पर्यटन क्षेत्रको विकाससँग गाँसिएको विमानस्थललाई विशेष प्राथमिकतामा राखेर सरकारले यसको विस्तार तथा स्तरोन्नति कार्यलाई तीव्रता दिएको हो यस क्रममा अहिले देशैभरका विमानस्थलमा विकास निर्माण कार्यले तीव्रता पाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ पर्यटनको विकासका लागि हवाई कनेक्टिभिटी महत्त्वपूर्ण हुने हुँदा सरकारले विमानस्थलहरूको निर्माण विस्तार र स्तरोन्नतिलाई तीव्रता दिएको मन्त्रालयले स्पष्ट पारेको छ मन्त्रालयले काठमाडौँ बाहेक देशका अन्य विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने तयारी समेत गरेको छ सरकारले नेपालगञ्ज र विराटनगर विमानस्थललाई हब विमानस्थलका रूपमा विकास गर्न गुरुयोजना बनाएर अगाडि बढेको पनि मन्त्रालयले जनाएको छ बुधबार पनि सुनको मूल्य बढेको छ मङ्गलबार तोलामा पाँच सय रुपियाँले बढेको सुन बुधबार पनि तोलामा पाँच सय रुपियाँले बढेको हो बजारमा छापावला सुन प्रतितोला एकानब्बे हजार रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ मङ्गलबार छापावला सुन प्रतितोला नब्बे हजार पाँच सय रुपियाँमा किनबेच भएको थियो तेजाबी सुन प्रतितोला नब्बे हजार पाँच सय पचास रुपियाँमा कारोबार भएको छ चाँदी पनि तोलामा तिस रुपियाँले बढेर प्रतितोला एक हजार एक सय पचासी रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा पनि सुनको मूल्य बढेको हो अन्तर्राष्ट्रिय बजारमा सुन प्रत्यांश एक हजार आठ सय नौ डलर हाराहारीमा कारोबार भइरहेको छ बुधबार पुनः सेयर बजार परिसूचक नेप्सेले नयाँ रेकर्ड बनाएको छ नेप्से सत्तरी दशमलव छ दुई अङ्कले बढेर दुई हजार एकात्तर दशमलव शून्य दुई अङ्कको नयाँ रेकर्डको बिन्दुमा पुगेको हो बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स बाह्र दशमलव दुई पाँच अङ्कले बढेको छ बजारमा कारोबारमा आएका व्यापारिक बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ बजारमा दुई सय एक कम्पनीका एक करोड पचपन्न लाख चौसठी हजार चार सय सत्ताइस कि त सियर हजार छ चार सय छत्तिस पटक खरिद बिक्री हुँदा सात अर्ब छयालिस करोड रुपियाँ बराबरको कारोबार भएको छ अब खेलकुद समाचार अखिल नेपाल फुटबल सङ्घ एनफाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणका लागि अन्ठाउन्न खेलाडीलाई बोलाएको छ फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी रहेका खेलका लागि एन्फालले बुधबार अन्ठाउन्न खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्यायले जानकारी कतारमा दुई हजार बाइसमा हुने विश्वकप र चीनमा दुई हजार तेइसमा हुने एसियन कप छनौटमा नेपालले अब तीन होम खेल खेल्न बाँकी रहेको छ नेपालले अस्ट्रेलिया जोर्डन र चाइनिज ताइपेसँग खेल खेल्न बाँकी रहेको छ बुधबार बन्द प्रशिक्षणका लागि बोलाइएका अन्ठाउन्न खेलाडीमा सात गोलकिपर अठार डिफेन्डर बिस मिडफिल्डर र तेह्र फरवार्ड लामो समय टिम बाहिर रहेका कप्तान विराज महर्जन स्ट्राइकर विमल मगर मिडफिल्डर सन्तोष तामाङ डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी पनि एन्फाले बोलाएको टिममा परेका छन् युहान कालीन मुख्य प्रशिक्षक भएपछि विराज टिम बाहिर रहँदै आएका छन् कालीले विराजलाई फिटनेसको कारण भन्दै टिम बाहिर राख्दै आएका थिए उनले अन्तिम पटक गत वर्षको जेठमा मलेसियासँगको मैत्रीपूर्ण खेल खेलेका थिए यस्तै विमल सन्तोष र दिनेश एन्फाको अनुशासनको कारवाहीपछि टिम बाहिर रहेका थिए गत वर्षको मङ्सिरतिरमा कुवेतसँग भएको खेल अघि डिस्को काण्डमा मुछि तिनै खेलाडी एन्फाको कारवाहीमा परेका थिए चोटका कारण लामो समय मैदान बाहिर रहेका आदित्य तीन वर्षपछि टिममा फर्किएका छन् टिमका नियमित सदस्य विक्रम लामा भने चोटका कारण बन्द प्रशिक्षणमा परेका छैनन् हाल गण्डकी प्रदेश बागमती प्रदेश र प्रदेश नम्बर एकका पहाडी स्थानमा आंशिक बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा छ आज राति देशका अधिकांश स्थानमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण आजको डायरी प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुनुभएपछि नेपाल कम्युनिष्ट पार्टी नेकपाको बैठक प्रभावित भएको छ अध्यक्ष ओली उपस्थित नहुनु भएपछि मंगेर बीस गतेका लागि बैठक बोलाइएको छ त्यस्तै मंगेर अठार गतेका लागि बोलाइएको स्थायी कमिटी बैठक पनि मंगेर एक्काइस गतेका लागि सारिएको छ निषेधाज्ञा तोड़ेको आरोपमा पक्राउ गर्नुभएका नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले तीन घण्टा नियन्त्रणमा राखेर रिहा गरेको छ यसैबीच तनहुमा वरिष्ठ नेता रामचन्द्र पौडेललाई गिरफ्तार गरिएको घटनाप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले चर्को विरोध जनाएको छ नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दुई लाख छत्तीस हजार दुई सय छ्यालिस पुगेको छ आज थप एक हजार चार सय नब्बे जनामा संक्रमण पुष्टि भएको छ पछिल्लो चौविस घण्टामा एक हजार पाँच सय सतसठी जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या दुई लाख अठार हजार एक सय एकसठी पुगेको छ भने आज थप नौ जनाको मृत्यु भएको छ यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या एक पुगेको छ जापानमा सरकारले सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप निशुल्क लगाउने भएको छ दैनिक रूपमा कोरोना संक्रमित भेटिरहेका बेला जापानको संसदले बुधबार एउटा कानून नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो खोप लगाउनका लागि दुवै सदनबाट बजेट समेत पारित गरिएको छ इटालियन क्लब युवेंटस का पोर्चुगीज़ फरवाण क्रिस्टियानो रोनाल्डो ने गोल्डन फूट अवार्ड जीते का कप्तान लियोनल मेसी ब्रांड मेलिक का रोबर्ट तो रिवरपुल का मोहम्मद सलाहलाई लक्ष पार्ते रोनाल्डो ने पहले पटक गोल्डन फूट अवाड़ जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता कोरोना भाइरसको सङ्क्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धो भिडभाडबाट टाढे रह